राजाले मलाई यस्तो बनाऊ, मलाई जङ्गी राजा, मलाई निरङ्कुश राजा, मलाई जङ्गबहादुर जस्तो राजा बनाऊ त भनेको छैन नि। राजाले के गर्दा म तपाईँहरूसँग अटाउन सक्छु? राष्ट्रिय एकताको प्रति कोही भएनन्, किनभने दलहरू विदेशमुखी भए। दोस्रो, दलहरूले नै संविधान बनाए, तर दलहरूले नै पटक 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 उल्लङ्घन गरेका छन्। यिनै दलालहरूले, यिनै दलाल दलहरू, फेरि नाम लिन्छु, काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, एस र अरू क्षेत्रीय पार्टीहरूले अस्तिको 25 गतेकोमा त्यहाँ आदित्यनाथका 2टा फोटोहरू कसले राख्यो? अहिले हामी देश जोगाउन खोजेको हो कि हिन्दू जोगाउन खोजेको? हामीले देश जोगाउन खोजेको। अब राजा आयो भने एकदम निरङ्कुश तन्त्र आउँछ, सबैको मुखमा पट्टी बाँधिन्छ, सबैलाई जेलमा हालिन्छ। 1903 को कोत पर्व जस्तो राणाशाही आउँछ। ए नागरिकहरू भन्नुहोस्, मैले के छोड्नुपर्छ? म पनि देश जोगाउने ठाउँमा आएँ, तपाईँहरूको हुलमा मिसिन मैले के छोड्नु? राजाले त भनिसकेका छन्, मलाई चक्रवर्ती राजा बनाऊ, मलाई निरङ्कुश राजा बनाऊ भनेका छन्। थोरै भारतबाटै परिचालित हुनेहरूले भारतसँग नाम जोडेपछि यो राजा ल्याउने कुरो अनपपुलर हुन्छ, राजा कमजोर हुन्छ भने डिजाइनबाट आएको कुरा हो। र यो केही यहाँका हिन्दूवादीहरूले आफ्नै गलत मनसायले परिणाम के होला भनेर नबुझिकन आदित्यनाथको फोटो राखे होलान् हैन। गणतन्त्र र राजतन्त्रको लडाईँ हुँदै होइन। यो तपाईले प्रश्न हुनुहोस्, यो देश स्वतन्त्र नेपाल रहने कि नरहने, स्वतन्त्र नेपाल राख्ने र नेपालको स्वतन्त्रता बिक्री गर्नेहरू बीचको द्वन्द्व, धर्मनिरपेक्षता हटाएर के गर्न खोजेको? अब हिन्दू राष्ट्र बनाएर फेरि द्वन्द्व ल्याउन खोजेको हो कि धर्ममैत्री समाज बनाएर सबै नेपाली धर्महरूलाई चाहिँ एक मुष्टिमा बाँधेर जान खोजेको? उनीहरूले यो प्रश्न गर्नुपर्छ। राज संस्था पनि लोकतन्त्र भएर सँगै बाँच्दो रहेछ र अहिले पनि लोकतन्त्र पनि अथवा डेमोक्रेसी पनि राज संस्था बेगर बाँच्दैन होला। यो 3 वर्ष अगाडि राजाले भनिसके। यो एक किसिमले भने राजाले हिजो आफ्नो समयमा पोलिटिकल पार्टी डेमोक्रेसीहरूलाई त्यो समीक्षा गरेर एउटा उच्च स्तरबाट त्यो उहाँको आत्मआलोचना होला। कुनै पनि विदेशी मुलुकले हाम्रा कुनै पनि धार्मिक सङ्गठनहरूलाई सिधै पैसा दिन पाउँदैनन्। यो प्रधानमन्त्री प्रचण्डले गरे त्यस बेला, अनि त्यो पास गरेर इन्डियामा गए भेटी चढाउनु। विदेशीको दबाब र पैसामा चाहिँ यत्रो नचाहिँदो परिवर्तन गर्ने, त्यसको विरुद्ध जनता उठेका छन्, अनि यसको दोष राजालाई जान्छ। प्रतिगमन दलले गरेका छन्। त्यसकारण अहिले भनौँ यति दिनसम्म राजा बोल्नु भएन, अहिले एकाएक यत्रो आँट कहाँबाट आयो, यति शक्ति कहाँबाट आयो? कतै दक्षिणबाट परिचालित भएर राजा आउन लागेको त होइन भन्ने प्रश्न छ के महासचिवज्यू? एउटा कुरा भन्छु तपाईँलाई। अब अखण्ड भारत भनेर हाम्रो पनि भूमि राखेर, हाम्रो पाकिस्तानको, बङ्गलादेशको, बर्माको, थाइल्यान्डको भूमि राखेर उसले सांस्कृतिक नक्सा ल्याएको छ। वास्तवमा भन्यो भने भारतीय नेताहरूको त्यो राजनीतिक नक्सा हो। राजालाई त उनीहरूले 7 सालमै विधानसभाको चुनाव गरेर 9-10 सालमै फाल्न खोजेका हुन्। तर महेन्द्रले बुझेकोले गर्दा, महेन्द्रको उनको कूटनीतिक र बुद्धिमत्तापूर्ण कामले गर्दा विधानसभालाई ठेल्दै त्यसलाई तुहाएर संसदीय चुनाव 15 सालमा भयो र आज तपाईँ र म नेपाली नागरिक भएर कसरी देश जोगाउने भनेर बहस गर्न पाएका छौँ। नभए हामी उहिले नै को भइसक्थ्यौँ, हामी को नागरिक हुन्थ्यौँ, कहाँ हुन्थ्यौँ? 10 सालमै हटाउनु पर्ने राजा 55 वर्षपछि हटेको छ, यत्रो रोटी पापड बेलेर। राजा भारतले त्यसै राजा ल्याउँछ, ल्याउँदैन। यस्तो कदम चाले जुन कदम चाहिँ 2046 सालको चैत 26 गते राजा वीरेन्द्रले चाले जस्तो कदम लाग्छ मलाई। आवाजलाई दबाउनको निम्ति भारतको नाम जोडेको मात्रै हो, त्यस्तो होइन। यदि प्रश्न हुनु पर्यो र नेपाली जनताले ल्याएको राजाले मात्रै नेपालको हित गर्छ। नेपाली जनताको ल्याएको राजाले 2063 साल वैशाख 10 गतेको राजाको एग्रिमेन्टलाई, वचनलाई पालन गर्नुपर्छ। राजकीय सत्ता र सार्वजनिक सत्ताको स्रोत जनता हो भन्ने मान्नुपर्छ र राजकीय सत्ता प्रयोग गर्ने कुनै मनसुवा राख्नुहुन्न। दुईटै छिमेकीमा काखा हामीले जस्तो भनौँ हाम्रो दक्षिणमा त हामी खुलेकै छौँ, बाह्यसँग त्यो हाम्रो नाका खुला नै रहन्छ, तर उत्तरको नाकाहरू धेरै दुर्वा पार्छन्। हाम्रो नाका खोल्नुपर्छ। तीनै दल एकै ठाउँमा एउटै कुर्सी मिलाएर चाहिँ एउटै वातावरणमा बसेर राजावादी विरुद्ध, राजाको यो गति छाडा गतिविधि विरुद्ध लड्ने सङ्कल्प गर्नु भएको छ। त्यो पनि दिन आउन सक्छ है भनेर अहिले वक्तव्य दिनुभएको छ। यसलाई कसरी लिनुभएको छ? उनीहरूले 3 दल त भने एआई मार्फत अर्को नयाँ एआई दल बनाएर आए पनि यदि उनीहरूले राष्ट्रप्रति गरेको घात, जनताप्रति गरेको घात र डेमोक्रेसीप्रति गरेको घातलाई सच्याउँदैनन् भने जोसुकै आए पनि, जतिसुकै दल मिले समस्त दल एकै ठाउँमा भए पनि केही फरक पर्दैन। यो राजावादी र गणतन्त्रवादी यी दलको विरोध होइन, यो देश र यी लम्पसारवादी दलहरू बिचको लडाइँ हो। पटक पटक गर्दै किस्ता गर्दै देशको स्वतन्त्रता अर्कालाई बिक्री गर्ने कि स्वतन्त्र सार्वभौम मुलुक राख्ने,
यसको लडाइँ हो। हामीले जे कुकर्म गरौँ त्यसैलाई टिकाउनुपर्छ, हामीले तिमीहरूलाई लुट्न पाउनुपर्छ, हामीले पैसालाई डेमोक्रेसी किन्न पाउनुपर्छ भन्छन् र त्यसलाई जोगाउन उनीहरूले प्रतिकारका जुलुसहरू गर्छन् भने हिजो 46 साल अगाडि पञ्चले गरेको प्रतिकारका जुलुस जस्तै हुन्छ। गणतन्त्र र राजतन्त्रको लडाइँ हुँदै होइन। यो तपाईँले प्रश्न हुनुहोस्, यो देश स्वतन्त्र नेपाल रहने कि नरहने, स्वतन्त्र नेपाल राख्ने र नेपालको स्वतन्त्रता बिक्री गर्नेहरू बिचको द्वन्द्व। अब आउने राजा आयो भने मुख थुन्ने राजा आउँछ, जेलमा हाल्ने राजा आउँछ, निरङ्कुश राजा आउँछ भन्ने जुन कुप्रचार गरेका छन्, यिनीहरूसँग केही मान्छे नि छैन, यिनीहरूसँग देश बनाउने कुनै कार्यक्रम नै छैन भन्ने जुन भ्रम गरिरहेका छन्, यसको विरुद्धमा यी राज संस्था पक्षधर दलहरूले आफ्नो एजेन्डा के हो भनेर खुलेर ल्याउँछन् भने यो लडाइँ देश र देश बेचुवा बिचको लडाइँ हो। त्यसो सबै नेपालीहरू उल्टेर आउँछन्। देश जोगाउन त्यो परम्परागत शक्तिको पनि संस्थाको पनि भूमिका छ, भनेको राजाको भूमिका छ। राज संस्थाको कुरा भइरहँदा राजाको ठाउँमा ज्ञानेन्द्र नै किन, राजाको ठाउँमा सीपी मैनाली पनि त हुन सक्छन्? हुन सक्दैन। गन्ती गरेर दिन्छु, 46 सालपछि दलले हाम्रो राष्ट्रियतालाई कमजोर पारे, शान्ति क्षेत्रको प्रस्तावलाई तु आए, पानी र बिजुलीमा असमान भएको राष्ट्रघाती महाकाली सन्धिलाई पास गरे, खुकुलो नागरिकता नीतिले, खुकुलो बोर्डर छाडा बोर्डर नीतिले यिनीहरूले चाहिँ एउटा विदेशी मुलुकलाई नेपालमा प्यारलल बजेट चलाउने अधिकार दिए। यिनीहरूले तमसुक नहेरिकन सही गरेर नेपालको जलस्रोत र बिजुली अर्काको मुलुकमा एकाधिकारमा दिए। एमसिसी जस्तो सन्धिलाई संसदबाट पारित गराएर हामीलाई विदेशी कानुनको माथत राख्ने काम गरे। अहिले पनि उनीहरूले एकपछि अर्को गर्दै नेपालको स्वतन्त्र सार्वभौमिकतालाई कमजोर गर्ने काम गरिरहेका छन्, एकपछि अर्को गर्दै। त्यही कारण यिनीहरूले यस्तो काम गरेको हुनाले यी सबै काम राज संस्थाले गरेको होइन नि त। यी काम त काङ्ग्रेस, एमाले, माओवादी, उनीहरूका सहयोगी दलले गरेको। भोलिको दिनमा हामीले सीपी मैनालीलाई राप्रपामा त देख्दैन। म मार्क्सवादी हुँ, म देश जोगाउने सबैसँग हुन्छु। अब राजा आयो भने एकदम निरङ्कुश तन्त्र आउँछ, सबैको मुखमा पट्टी बाँधिन्छ, सबैलाई जेलमा हालिन्छ। 1903 को कोत पर्व जस्तो राणाशाही आउँछ। 2017 सालपछि राजाले गरे जस्तो निर्दलीयतालाई लादेर निरङ्कुश तन्त्र लादिन्छ भन्ने ढङ्गको प्रचार गरिरहेका छन्। म राष्ट्रवादी राजावादीहरूलाई भन्न चाहन्छु, के तपाईँहरूले यस्तै राजा ल्याउन खोजेको हो? उहाँहरूले यो प्रश्न गर्नु पर्यो। राजाले 2063 साल वैशाख 10 गते 3टा पक्षसँग मिलेर, 7 दल माओवादीसँग राजाले मिलेर राष्ट्रिय सत्ता र सार्वभौमिक सत्ता नेपाली जनताकै हुन्छ, त्यसको जगमा डेमोक्रेसी अगाडि बढाउने जुन कमिटमेन्ट गरेका छन्, त्यस्तो कमिटमेन्ट गरेको राजा आउने हो कि 3 साल 1903 विक्रम सम्वत पछिको राणाशाही जस्तो आउने हो, अथवा 17 साल पछिको निर्दललाई लाद्ने राजा आउने हो? के हो यो? राष्ट्रवादीले भन्नु पर्यो। ज्ञानेन्द्र राजाले होइन, ज्ञानेन्द्र राजाले त भनिसकेकै छन् नि, म पनि देश जोगाउन आउँछु, मैले पहिले पनि जनताको शान्ति सुरक्षा होस्, विकास होस्, समृद्धि होस् भनेर मैले गद्दी त्यागेँ, सिरपेट चाहिँ जिम्मा लगाएँ। अब पनि मैले के त्याग गर्नुपर्ने भन्नुहोस्। ए जनता, ए संसदवादी दलहरू हो, ए अभियानकर्ता दलहरू हो, ए नागरिकहरू भन्नुहोस्, मैले के छोड्नुपर्छ? म पनि देश जोगाउने ठाउँमा आएँ, तपाईँको हुलमा मिसिन मैले के छोड्नु? राजाले त भनिसकेका छन्, मलाई चक्रवर्ती राजा बनाऊ, मलाई निरङ्कुश राजा बनाऊ भनेका छन्। थोरै त्यो राजाको कुरा होइन। एउटा कुरा, यो कुराको क्लियर गर्ने राजाले त क्लियर गरिसक्यो। अब यो क्लियर गर्ने पहिलेदेखि नै राजालाई मान्दै आफूलाई राजतन्त्रवादी, राज संस्थावादी भन्दै आउने राप्रपा नेपाल, अब केशरबहादुर बिष्ट जस्ता उहाँहरू जसले पहिलेदेखि राजासँग जोडिँदै आएका छन्, उहाँहरूले भन्नु पर्यो उहाँहरूले राजा ल्याउन खोजेको कस्तो, उहाँले तन्त्र ल्याउन खोजेको कि संस्था ल्याउन खोजेको, त्यो संस्थाका के अधिकार हुन्छन्, अनि त्यो संस्था आएपछि डेमोक्रेसी कस्तो हुन्छ? अब यो वेस्टमिनिस्टर यो प्रणाली रहन्छ कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने र राष्ट्रिय सत्ता र राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय एकताको प्रतीक हुने, अब संविधानको परिपालन गर्ने, देशको संविधान सार्वभौमिक सत्तालाई जोगाउने हक भएको एउटा अभिभावकीय राष्ट्र प्रमुख हुने, त्यस्तो राष्ट्र प्रमुख हुन राजालाई राख्ने कि कसलाई राख्ने? यो कुरो त यी राजतन्त्रवादी दलहरूले प्रश्न गर्नु क्लियर गरिदिनु पर्यो। अब उनीहरूले उनीहरूको बैठकमा निर्णय गरेका हुन्, तर उनीहरूले अहिले आउने राजा त्यस्तो होइन। अहिले उनीहरूको के हो, कस्तो राजा ल्याउन खोजेको र कस्तो किसिमको सिस्टम ल्याउन खोजेको, अनि
कस्तो संहिता गएपछि संहितामा के चाहिँ फ्याँक्न खोजेको होइन प्रदेश मात्रै फ्याँक्न खोजेको म बुझ्छु के फ्याँक्न खोजेको धर्मनिरपेक्षता हटाएर के गर्न खोजेको अब हिन्दू राष्ट्र बनाएर फेरि द्वन्द्व ल्याउन खोजेको हो कि धर्ममैत्री समाज बनाएर सबै नेपाली धर्महरूलाई चाहिँ एक मुष्टिमा बाँधेर जान खोजेको उनीहरूले यो प्रश्न गर्नुपर्छ यो प्रश्न गर्ने राजाको काम होइन राजाले त गरिसके राजाले त भनिसके यो आफूलाई राजावादी भन्नेहरूले अविलम्ब यो जुन संसदवादी दलहरूले अब आउने राजा निरुङ्कुश हुन्छ यो राणाशाही जस्तो हुन्छ 17 सालपछि जस्तो हुन्छ अथवा 62 सालपछि ज्ञानेन्द्र शाहले 2-4 महिना जुन शासन गरे त्यस्तै हुन्छ भन्ने जुन त्यो भ्रमलाई चिर्नु भयो यो भ्रम चिर्ने काम राजाको राजाले त चिरिसके अस्ति नै परार सालको दशैंको वक्तव्यमै राजाले भनिसकेका छन् राज संस्था पनि डेमोक्रेसी सँगै मात्रै बाँच्दो रहेछ लोकतन्त्रको विकल्प राजाले पनि मानेका छैनन् राजाले भने राज संस्था पनि लोकतन्त्र भएर सँगै बाँच्दो रहेछ र अहिले पनि लोकतन्त्र पनि अथवा डेमोक्रेसी पनि राज संस्था बेगर बाँच्दैन होला यो 3 वर्ष अगाडि राजाले भनिसके यो एक किसिमले भने राजाले हिजो आफ्नो समयमा पोलिटिकल पार्टी डेमोक्रेसीहरुले त्यो समीक्षा गरेर एउटा उच्च स्तरबाट त्यो उहाँको आत्मआलोचना होला मैले मेरो मूल्याङ्कन तर महासचिव यो कतिपयले के भनिरहेका छन् भने राजा आउने कुरा त भइरहेको छ कुन बाटो भएर आउने त इन्डियाले ल्याइदिने हो कि योगी आदित्यनाथले ल्याइदिने हो कि पोस्टर पनि उहाँको प्रयोग भएको छ मोदीले ल्याइदिने हो कि कसले ल्याइदिने के भनिरहेका छन् भने राजा पनि त आखिर इन्डियाबाट परिचालित रहेछ भनिरहेका छन् अहिले यो के भने यिनै दलालहरूले यिनै दलाल दलहरू फेरि नाम लिन्छु काङ्ग्रेस एमाले माओवादी केन्द्र यस र अरू क्षेत्रीय पार्टीहरूले अस्तिको 25 गतेकोमा त्यहाँ आदित्यनाथका 2टा फोटोहरू कसले राख्यो यहाँ अहिलेको आन्दोलनमा 2टा विषय छ एउटा राजालाई ल्याउने अघि नै भने कस्तो राजा ल्याउने कस्तो डेमोक्रेसी ल्याउने यो पनि उनीहरूले प्रश्न गर्नु दोस्रो कुरा के छ भने हिन्दू धर्म ल्याउने छन् हिन्दू राष्ट्र बनाउनु मेरो विचारमा धर्मनिरपेक्षता हटाउनै पर्छ 1 2 3 हटाउनै पर्छ धर्मनिरपेक्षता हटाउनु पर्छ 2 हामीले कर बल छलद्वारा हैन कर बल छलद्वारा अब धर्मान्तरण गर्ने प्रक्रियालाई निरुत्साहित गर्नै पर्छ हामी पूर्वीय सभ्यताका मान्छे हौं चाहे हामी खसारी हौं चाहे हामी मधेसी आर्य हौं चाहे हामी किराँत मङ्गोल हौं हामी पूर्वीय सभ्यताका मान्छे हौं हाम्रो सनातनी संस्कृति छ पूर्वीय सभ्यता र सनातनी संस्कृतिलाई प्रोत्साहित गर्नै पर्छ र राज्यलाई धर्म मैत्री बनाउनु पर्छ भनेको धर्म सापेक्ष होइन सनातन हिन्दू धर्म हुनु पर्यो भन्ने त यो हेर्नुहोस् अहिलेको परिवर्तन भनेको अतिवादी परिवर्तन होइन यो धर्मनिरपेक्षता एउटा अति हो हिन्दू राष्ट्र अर्को अति हो हिन्दू बुद्ध किराँत राष्ट्र यो भनेको के हो भने अहिले मैले भन्ने राज्यलाई धर्म सापेक्ष होइन राज्यलाई धर्म मैत्री बनाउनु पर्छ नेपालका धर्महरू अथवा विदेशी धर्महरू आए पनि त्यसप्रति राज्य मैत्रीपूर्ण हुन्छ अब यो धर्म सापेक्ष भनेको धर्मको काखमा राज्यले सुत्नु हो धर्मनिरपेक्ष भनेको धर्मलाई रक्षणमा फाल्नु हो र धर्म मैत्री भनेको धर्मसँग हातेमालो गरेर राज्यले हिँड्नु हो धर्म मैत्री नेपाल धर्म मैत्री राज्य धर्म मैत्री नेपाल हैन यो बनाउने हो यसो गर्नुको माने सबै धर्म नेपालको पुरानो धर्म किराँत धर्म हिन्दू धर्म बुद्ध धर्म रत्नमल्लको पालादेखि आएको हाम्रो मुसलमान धर्म जुन हाम्रो गण्डकी क्षेत्रमा पहाडमा पनि त्यो धर्म छ हाम्रा नेपाली मुसलमानहरू राष्ट्रवादी छन् देशभक्त छन् हैन अब यसमा यी सबै धर्मको चाहिँ धर्मसँग राजाको देश मैत्री हुन्छ अब विदेशी धर्म क्रिस्चियन आउँछ भने पनि त्यसलाई हामीले हेराउँछौँ वेलकम गर्छौँ हैन वेलकम गर्छौँ भन्दा पनि हामी उसलाई अनादर गर्दैनौँ अनादर वेलकम किन गर्छौँ हाम्रै धर्म छ नि तर हामी अनादर गर्दैनौँ हैन उसको इज्जत सम्मान गर्छौँ र हाम्रो मुलुकमा मेरो प्रष्ट धारणा के हो भने कुनै पनि विदेशी मुलुकले हाम्रा कुनै पनि धार्मिक संगठनहरूलाई सिधै पैसा दिन पाउँदैनन् दिनु हुँदैन हिन्दूहरूले पनि नेपालका हिन्दू संगठनलाई सिधै पैसा दिन पाउँदैनन् बुद्धिस्टहरूले पनि पाउँदैनन् मुस्लिमहरूले पनि पाउँदैनन् क्रिस्चियनहरूले पनि पाउँदैनन् यदि विदेशीहरूले नेपालका यी धर्ममा संगठनहरूमा पैसा दिन्छ भने नेपाल सरकार मार्फत आउनुपर्छ त्यसरी आएको पैसा नेपाल सरकारले उनीहरूलाई दिन्छ र नेपाल सरकारले त्यसको हिसाब राख्छ त्यसको दुरुपयोग त्यो गर्छ हिसाब राखेर दिन्छ त्यही कारण एउटा अहिलेको परिवर्तनको एउटा कुरा के भने धर्म मैत्री राज्य हुन्छ जसले हिन्दू राष्ट्र भनेर भन्छ उसले राष्ट्रलाई चिनेनन् अहिले हामी देश जोगाउन खोजेको हो कि हिन्दू जोगाउन खोजेको हामीले देश जोगाउन खोजेको देश जोगाउन खोज्ने हो भने त्यो
देशको रक्षाको निम्ति राजाको स्थान के हो, धर्मको स्थान के हो, पोलिटिकल पार्टीको स्थान के हो, अर्थतन्त्रको स्थान के हो, यो आन्दोलनकारीले तय गर्ने कुरा हो। इन्डियाकै बलमा आउने हो राजतन्त्र? गलत होइन। अहिले जुन ढङ्गले अहिले प्रचार भइरहेको राजाले 26 गते एउटा जुन वक्तव्य दिनुभयो पुसको पृथ्वी जयन्ती अगाडि अत्यन्त महत्त्वपूर्ण हो। पहिलेको दशैँदेखि यता उहाँले भन्नुभयो हामी साम्राज्यवाद, विस्तारवाद, विखण्डनवादसँग लडेर राष्ट्र एकता भएको, हामी त्यो पिसफिटलाई अघि लैजाउँ होइन। अब यति साधन स्रोत भएको मुलुक मिसम्यानेजमेन्टले गर्दा अहिले सुनको कचौरामा भिख मागेर हिँड्दैछ, देश खोक्रो भएर समाप्त हुन खोज्दैछ। यसलाई जोगाउनको निम्ति विगतमा पनि मैले त्याग गरेकै हुँ। त्याग गर्दा कोही सानो हुँदैन। अब पनि देश जोगाउने कुरामा म लाग्दाखेरि मैले तपाईँहरूसँग मिलेर देश जोगाउने काममा लाग्दा मैले के छोड्नुपर्छ भन्नुहोस्। म राजाले मलाई यस्तो बनाऊ, मलाई जङ्गी राजा, मलाई निरङ्कुश राजा, मलाई जङ्गबहादुर जस्तो राजा बनाऊ त भनेको छैन नि। राजाले के गर्दा म तपाईँहरूसँग अटाउन सक्छु? अब म भन्छु कोही पनि राष्ट्र प्रमुख हुन्छ भने उसले 3टा काम गर्नुपर्छ। राजै आए पनि 3टा। राष्ट्रिय एकताको प्रतीक अहिलेका कुनै दल हुन सकेनन्, कुनै नेता हुन सकेनन्। कोही यसको कोही उसको भए सम्पूर्ण नेपालीहरूको प्रतीक हुन सकेनन्। राष्ट्रिय एकताको प्रतीक कोही भएनन्, किनभने दलहरू विदेशमुखी भए। दोस्रो, दलहरूले नै संविधान बनाए, तर दलहरूले नै पटक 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 उल्लङ्घन गरेका छन्। अहिले आएको यो राष्ट्रपति रामचन्द्र पौडेलले पनि र प्रधानमन्त्री प्रचण्डले पनि अघिल्लो टाइममा अर्कै राष्ट्रपति, अर्कै प्रधानमन्त्री, अर्कै सभामुख भएको बेलामा संसदले पारित गरेको विधेयकलाई, त्यो विधेयकलाई सभामुखले राष्ट्रपतिमा पठाउनु पर्ने ठाउँमा उनले अघिल्लो सांसद अग्नि सापकोटाले त्यो पास भएको विधेयकलाई राष्ट्रपतिकोमा पठाएकोमा राष्ट्रपतिले त्यसलाई अथेन्टिकेसन प्रमाणीकरण गर्नु भएन विद्यादेवीले। अनि त्यसपछि चुनाव भयो, राष्ट्रपति बदलियो, सभामुख बदलियो, प्रधानमन्त्री बदलियो। अनि त्यो बदलिएकोमा अनि संसदले पारित गरेको विधेयकलाई सरकारले सिफारिस गरेर राष्ट्रपतिमा पठाउने संविधानमा छ। संविधान उल्लङ्घन त यो राष्ट्रपतिले गर्यो, यो प्रधानमन्त्री प्रचण्डले गर्यो त्यस बेला। अनि त्यो पास गरेर इन्डियामा गए भेटी चढाउनु। यस्ता दलको नेतृत्वमा दलहरूले नै देशमा 4टा प्रतिगमन, राष्ट्रियतामा प्रतिगमन गरे, अर्थतन्त्रमा प्रतिगमन गरे, जनजीवनमा प्रतिगमन गरे कि 1 करोडभन्दा बढी मान्छे बाहिर निवासी भएका छन्, कस्तो दुःख पीडा छ। अनि हाम्रो साधारण स्रोत विदेशीलाई कौडीको मूल्यमा दिएर हाम्रो अधिकार तिनीहरूलाई दोहन गरेर राष्ट्रलाई धनी र जनतालाई समृद्ध बनाउने हाम्रो अधिकार खोजे यिनीहरूले। यी दलले गरेका हुन्, दलबाहेक अरूले गरेकै हुन् भन्नुहोस् न। मेरो अगाडि ल्याउनुहोस् त। 46 सालपछि राजा त कार्यकारी छैनन् नि त। कार्यकारी त दलै हुन्छन् नि त। अलिकति 63 साल 62 सालपछि केही समय ज्ञानेन्द्र राजाले त्यो कार्यकारी अधिकार लिएर त्रुटि भयो, त्यो बाहेक त सबै दलले नै गरेका छन् नि 46 सालपछि। अनि उनीहरूकै शासनमा देश यस्तो डुबेको छ। अनि यसको जिम्मेदारी राजामाथि जान्छ। विदेशीहरूको पैसामा, विदेशीहरूको मिलो मतमा, विदेशीको रणनीतिमा, विदेशीको दबावमा आएर यी दलहरू फेरि नाम लिन्छु, काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, यसले विदेशीको दबाव र पैसामा चाहिँ यत्रो नचाहिँदो परिवर्तन गर्ने र त्यसको विरुद्ध जनता उठेका छन्। अनि यसको दोष राजालाई जान्छ। प्रतिगमन दलले गरेका छन्। त्यसकारण अहिले भनौँ यति दिनसम्म राजा बोल्नु भएन, अहिले एकाएक यत्रो आँट कहाँबाट आयो, यति शक्ति कहाँबाट आयो? कतै दक्षिणबाट परिचालित भएर राजा आउन लागेको त होइन भन्ने प्रश्न छ के महासचिवज्यू? एउटा कुरा भन्छु तपाईँलाई। म के भन्छु भने जस्तो नेपालमा अहिले 2टा मुद्दा छन्। अब केही हिन्दूवादी छन्, उनीहरूले हिन्दू राष्ट्र बनाऊ भन्छन्, त्यो गलत छ भनेर म भनिरहेको छु। धर्मनिरपेक्षतालाई खारिज गरौँ विदाउट एनी कन्डिसन, कुनै बट इफ नराखिकन। हामीले पूर्वीय सभ्यता र सनातनी संस्कृतिलाई प्रवर्धन गरौँ। सुन्नुहोस् न, भ्रम भए र प्रलोभनका आधारमा गर्ने धर्मान्तरलाई निरुत्साहित गरौँ र धर्मलाई राज्य मैत्री बनाऊ, राज्य मैत्री धर्म बनाऊ अथवा धर्म मैत्री राज्य बनाऊ। यो नै हो। अब धर्म हिन्दू राष्ट्र पनि होइन, हिन्दू बुद्ध राष्ट्र पनि होइन, हिन्दू बुद्ध किराँत राष्ट्र पनि सुन्नु, यो एउटा धार्मिक कुरा हो। अब कतिपय यहाँ हिन्दूवादी छन्, मानौ हिन्दूहरूले देश चलाएका हुन्, ठिक छ। देश जो अहिले खतरामा परेको छ, त्यो देशलाई जोगाएर अघि लानको निम्ति देश टाउकोमा त्यो देशलाई स्वतन्त्र सार्वभौम बनाएर अघि लानको निम्ति धर्मको के स्थान, राजाको के स्थान, दलको के स्थान आदि इत्यादि यसरी जानुपर्नेमा अब हिन्दूवादी मान्छन् कि मानौँ हिन्दूवादीले नै देश चलाएका हुन्, यो झुटो कुरा। देश
राजनीतिले चलाउने हामीले सोध्न खोजेको। म भन्दैछु नि त, राजनीतिले देश चलाउने हो, धर्मले देश चलाउने होइन। त्यही कारण धर्मको स्थान राजनीतिले तय गर्ने हो, मैले भनिसकेँ। अब अर्को मुद्दा छ राजाको। राजा अन्यायमा पारिएकै हुन्। वैशाख 63 साल वैशाख 10 गतेको सहमति, 63 सालको जेठ 4 गतेको पुनर्स्थापित संसदको घोषणाको विपरीत विदेशी शक्तिको आडमा दबावमा माओवादी पार्टीले राज संस्थालाई उन्मूलन गर्छ भन्ने संसदमा 1 महिनासम्म हडताल गरेर अन्तरिम संसदमा, अनि काङ्ग्रेस एमालेलाई उनीहरूको जुवामा नारेर 65 सालको जेठ 15 गते राजा फालिए। सहमति विपरीत राजालाई फालेका हुन्। यो सहमति विपरीत छ। त्यसकारण अघि भने यो अर्को मुद्दा छ। अब मैले तपाईँलाई भनौँ, यो जुन मुद्दा छ, अब हिन्दू धर्म बेग्लै विषय हो। इन्डियाले हिन्दू धर्म पनि नेपालमा हिन्दू धर्म आओस्, हिन्दू राष्ट्र बनोस् भन्ने भारतको कुरा छ। किन भारतीय नेताहरू आफ्नो मुलुकलाई हिन्दू राष्ट्र बनाउन सक्दैनन् र उनीहरूले आफ्नो पार्लियामेन्टको ढोकामा अब अखण्ड भारत भनेर हाम्रो पनि भूमि राखेर, हाम्रो पाकिस्तानको, बङ्गलादेशको, बर्माको, थाइल्यान्डको भूमि राखेर उसले सांस्कृतिक नक्सा ल्याएको छ। वास्तवमा भन्यो भने भारतीय नेताहरूको त्यो राजनीतिक नक्सा हो। अहिले यिनीहरूले सांस्कृतिक नक्सा भने पनि उनीहरू यहाँ पहिलो कुरो हिन्दू राष्ट्र आओस् भन्न चाहन्छन्। जो हिन्दू राष्ट्र ल्यायो भने नेपालमा त्यो टिक्दैन। त्यस कारण अघि भने जस्तो गर्नुपर्छ, एक। अनि अर्को कुरो जहाँसम्म राजाको कुरा हो, राजालाई त उनीहरूले 7 सालमै विधानसभाको चुनाव गरेर 9-10 सालमै फाल्न खोजेका हुन्। तर महेन्द्रले बुझेकोले गर्दा महेन्द्रको उनको कुटनीतिक र बुद्धिमत्तापूर्ण कामले गर्दा विधानसभालाई ठेल्दै तुवाएर संसदीय चुनाव 15 सालमा भयो र आज तपाईँ र म नेपाली नागरिक भएर कसरी देश जोगाउने भनेर बहस गर्न पाएका छौँ। नभए हामी उहिले नै को भइसक्थ्यौँ, हामी को नागरिक हुन्थ्यौँ, कहाँ हुन्थ्यौँ। तपाईँ अहिले के भन्नु, भारतले 10 सालमा हटाउन खोजेको राजा उनीहरूको रणनीति निषेधको राजनीतिलाई प्रयोग गर्दै 2065 सालको जेठ 15 गते मात्रै हट्यो। 10 सालमै हटाउनु पर्ने राजा 55 वर्षपछि हटेको छ। यत्रो रोटी पापड बेलेर राजा भारतले त्यसै राजा ल्याउँछ, ल्याउँदैन। एउटा कुरा के भने मलाई के लाग्छ भने उनले राजा यहाँ कस्तो राजा ल्याउँछन्, भारतले जे भन्यो त्यो मान्ने। भुटानको जस्तो राजा चाहन्छन्, जो कुरा ज्ञानेन्द्र राजाले पहिले नै अस्वीकार गर्नुभयो। मलाई के लाग्छ भने राजाले उनलाई 65 साल वैशाख जेठमा विस्थापित गरेर त्यही जेठको आखिरतिर चाहिँ नारायणी छोडेर उनी बाहिर गरेर लागिरहेपछि उनले अब विश्वमा जनमत के छ कस्तो छ भनेर दिल्ली गए, दिल्लीका विभिन्न ठाउँ गए, थिम्पू गए, कता कता गए, चीन गए। अब उनलाई लागेको थियो होला अब हामी पनि हिन्दू हौँ, भारतमा धेरै हिन्दू छन्, उनीहरूले नेपालमा एउटा हिन्दू राष्ट्र छ। अब उनीहरूले इन्डियाकै रोभरमा इन्डिया नै साँची बसेर राज संस्था राख्ने कुरो थियो। पछि इन्डियाले पनि त्यसमा केही काम गरेन वा इन्डियाले पुनर्विचार गर्ला कि भनेर सायद भारतीय नेताहरूको मुख सुँग्न पनि भारतमा गएर मुख सुँगे होला। त मुख सुँग्दा के देखियो होला भने मलाई लाग्छ कि अब नेपाल चाहिँ भुटानको हैसियतमा बस्नुपर्छ, राजालाई भुटानको हैसियतमा बस्नुपर्छ। राजा आए पनि भुटानको हैसियतको राजा आउन सक्छ भन्ने कुरा राजाले सुँगे होलान्, ज्ञानेन्द्रले फिल गरे होलान्। मलाई यस्तो लाग्छ, मेरो विश्लेषण हो। त्यो भएपछि राजाको पृथ्वीनारायण शाहको जन्म जयन्ती अगाडि एउटा वक्तव्य आयो भने साम्राज्यवादी र विखण्डनकारीको विरुद्धमा लडेर नै देश बनेको हो, त्यो स्पिड जोगाउनुपर्छ भनेपछि इन्डियाको विरोधमै बोले। ठुलो मुलुकहरूले हाम्रो स्वतन्त्रता मान्दा रहेछ है जनता हो, मैले बुझेँ भनेर भने। अनि त्यो बुझेँ भने त्यति भनेपछि फागुन 4 गते अगाडि एउटा त्यसमा उनले यस्तो कदम चाले जुन कदम चाहिँ 2046 सालको चैत 26 गते राजा वीरेन्द्रले चाले जस्तो कदम लाग्छ मलाई। त राजा वीरेन्द्रलाई पनि त्यस बेला त्योभन्दा अगाडि दक्षिणको मुलुकले उसको सचिव मार्फत नेपालको परराष्ट्र नीति, नेपालको सुरक्षा नीति, नेपालको प्राकृतिक स्रोत साधनलाई दोहन गर्ने नीति चाहिँ त्यो मुलुकको सल्लाहमा चलाउन तयार भए पञ्चायती व्यवस्थालाई टिकाइदिने प्रस्ताव लिएर आउँदा मलाई त्यस बेलाको प्रधानमन्त्री हाम्रो मरिस मानसिंहले पछि भन्नुहुन्थ्यो
राजाले त्यसलाई अस्वीकार गर्नु, त्यसलाई दुत्कार्नु भयो। बरु राजाले विदेशीहरूलाई शक्ति दिएर म शक्तिहीन हुनुभन्दा म त नेपाली जनतालाई नै अधिकार छोड्छु। तर नेपाली जनतामाथि विश्वास गरेर उनीहरूका पोलिटिकल पार्टीलाई उहाँले वार्तामा बोलाउनु भयो। 46 सालको चैत 26 गते मलाई थाहा छ। त्यसबाट म गणेशमान सिंह, साहना प्रधान, आरके मैनाली आन्दोलनकारीको तर्फबाट राजासँग वार्ता गर्न जानु। आरके मैनाली मेरो दाइ हुनुहुन्छ, उहाँ पनि जानुभयो। अब त्यसबेला वास्तवमा एउटा शक्तिशाली मुलुकले राखेको शर्तलाई दुत्कारेर वीरेन्द्रले नेपाली जनतालाई नि विश्वास गरेर कत्रो बुद्धिमत्ता देखाउनु, आँट लिनुभयो। तर नेपाली जनता, खास गरिकन पोलिटिकल पार्टी, तिनीहरूका नेतृत्व वीरेन्द्रप्रति कृतज्ञ रहे, अनग्रेटफुल रहे। यो त्यागलाई बुझेनन् र पछि हुँदै माओवादीलाई उठाएर राज संस्थालाई नि हटाइदियो। यो त माओवादी उनीहरूले नि भारतीयले भनिरहेका छन्, राष्ट्रपतिले भनौँ, उसले भनौँ, यो सबै भनौँ न, यो जनयुद्धै होइन। राज संस्था विरोधमा, बौद्धले प्रार्थनाको विरोधमा माओवादीहरूले उग्रवादपन्थी नीति लिएर चलाएको एउटा सशस्त्र आन्दोलन त्यही आँट अहिले ज्ञानेन्द्रले 6 गते आन्दोलनमा। त्यसपछि 46 सालको चैत 26 गते जुन काम वीरेन्द्रले गर्नुभयो, त्यही काम यो फागुन 6 गते ज्ञानेन्द्रलाई पूर्व विस्थापित राजाले गरेको म पाउँछु। त्यही कारण यो जनतापट्टि फर्केका हुन्। तर भारतले यो त के भने, यी विदेशीहरूबाट भारतबाटै परिचालित हुनेहरूले भारतसँग नाम जोडेपछि यो राजा ल्याउने कुरा अनपपुलर हुन्छ, राजा कमजोर हुन्छ भने डिजाइनबाट आएको कुरा हो। र यो केही यहाँका हिन्दूवादीहरूले आफ्नै गलत मनसायले परिणाम के होला भने नबुझिकन आदित्यनाथको फोटो राखे होलान्, होइन? अब सायद यिनै दलहरूले त्यसो गराइदिएको पनि हो कि, त्यो नभएर पनि कसैले हिन्दूवादीले राखो होला। त्यसको परिणाम के हुन्छ भने नबुझ्ने, अनाडी, होइन, इग्नोरेन्टले राखो होला। त्यसको अहिले गलत अर्थ लगाएको होला। तर मलाई के लाग्छ भने राजाले लामो समयसम्म अरूहरूको मनसाय बुझेर आफ्नै जनतामा भर पर्नुपर्ने रहेछ, विदेशमा भर पर्नु हुँदो रहेछ। आफ्नै जनताले ल्याए हुन्छ, नत्र हुन्न भन्ने बुझेर नि अब म पनि उनले भने म पनि विदेश जोगाउन आएँ, मैले के गर्नुपर्ने हो म गर्न तयार छु भने यो त चैत 26 गते वीरेन्द्रले गरेको जस्तो त्याग हो क्या। त्यही कारण यो त्यस्तो हो जस्तो मलाई लाग्दैन। यो के भने यी ठुला दलहरूले जुन गलत ढङ्गले विदेशीको पैसा, विदेशीको निर्देशन, विदेशीको दबावमा जुन आलोच्य परिवर्तन गरे, जसले देशी नेपाली जनतालाई पे गरेन, राष्ट्रलाई पे गरेन, त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने आवाजलाई दबाउनको निम्ति भारतको नाम जोडेको मात्रै हो। त्यस्तो होइन। यदि प्रश्न हुनु पर्यो र नेपाली जनताले ल्याएको राजाले मात्रै नेपालको हित गर्छ। नेपाली जनताको ल्याएको राजाले 2063 साल वैशाख 10 गतेको राजाको एग्रिमेन्टलाई, वचनलाई पालन गर्नुपर्छ। राजकीय सत्ता र सार्वजनिक सत्ताको स्रोत जनता हो भन्ने मान्नुपर्छ र राजकीय सत्ता प्रयोग गर्ने कुनै मनसुवा राख्नुहुन्न। राष्ट्रको एकताको, राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र देशको सम्प्रभुताको रक्षक बन्ने, अब आउने जनताले आन्दोलनद्वारा परिमार्जन गर्ने संविधानमा यी कुराहरू थपिनेछन्। तिनै कुरा गरेर राष्ट्रको सेवा गर्ने इच्छा लिएर राजा आउँछन् भने त्यस्तो राजा देशको निम्ति पाच्य हुन सक्छन्। तपाईँ पनि राजाको समर्थनमा सडकमा उत्रिनुहुन्छ? एउटा कुरा हेर्नु, मैले त भनिसकेँ नि, यो कुरा सबभन्दा पहिले त यी आफू राज संस्थासँग लामो समयदेखि जोडिएका राष्ट्रवादी पोलिटिकल पार्टीले यो कुरा भनेर आउन्। उनीहरू के भनेर आउँछन्, होइन? उनीहरूले यो इतिहास अनुसार वैशाख 10 गते 2063 सालको राजाको वचनलाई पालन गर्ने, अग्रगामी डेमोक्रेसीलाई अघि बढाउने र त्यो डेमोक्रेसीको रूप, होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र राष्ट्रिय एकताको प्रतीक हुने, संविधानको परिपालन गर्ने र सार्वजनिक सत्ताको रक्षा गर्ने अभिभावक बन्ने राष्ट्र प्रमुख, त्यो राजा हुन्छ या अरू कोही हुन्छ, त्यो प्रमुख हुने र चुनाव प्रणाली बदल्ने र सानो संसद बनाउने, सांसदलाई मन्त्री नबनाउने, विज्ञहरूलाई मन्त्री बनाउने व्यवस्था गर्ने र देशलाई यो यत्रो विपुल संसाधन भएको मुलुकलाई आफ्नै खुट्टामा उठाउने रणनीति लिएर जाने, आफ्नो सिमानालाई खुकुलो छाडा नछोड्ने, हाम्रो नागरिक नीतिलाई खुकुलो नबनाउने, त्यसलाई टाइट गर्ने, यस्तो कुरा गर्दै हाम्रो असंलग्नता परराष्ट्र लिने र सबै मुलुकसँग हामीले आफ्नो स्वार्थ असंलग्नताको आधारमा कुनै मुलुकसँग उसको युद्ध रणनीतिमा सरिक नहुने, सबै मुलुकसँग गर्ने, छिमेकीहरूसँग
सहयोग लिने, एउटा छिमेकी मुलुकको जे पनि लिने, एउटा छिमेकी मुलुकलाई बाइपास गर्ने, देशमा होइन एउटा छिमेकी मुलुकलाई त्यस्तो गर्नु भएन। एउटा प्रोजेक्ट 20 करोडसम्मको जति पनि प्रोजेक्ट उसको इम्बेसीबाट नेपालमा लागू गर्ने छुट दिने, अर्को छिमेकीबाट बाइपास गरिदिने, अर्को छिमेकीबाट एकदम लिगल वेसले नेपालको खुसीले सहयोग लिने, ऋण लिने, अनुदान लिने कुरा पनि रोक्ने यो काम गलत हो हैन। त्यसकारण हामीले दुईटै छिमेकीमा काखा सन्तुलित वातावरण बनाउनु। हामीले जस्तो भनौँ हाम्रो दक्षिणमा त हामी खुलेकै छौँ बाह्यसँग, त्यो हाम्रो नाका खुला नै रहन्छ, तर उत्तरको नाकाहरू धेरै दुर्वा पार्छन्, हाम्रो नाका खोल्नुपर्छ हैन। खोल्ने निर्णय भइसकेको छ, लागू गर्नु पर्यो। त्यही कारण दुवै छिमेकीसँग हामीले नेपाली हामी दुईटैको बिचमा छौँ। हामी न त भारतलाई चीनको विरोधमा सहयोग गर्छौँ र चीनलाई न भारतको विरोधमा सहयोग गर्छौँ। हामी दुईटै मुलुकका मित्र हौँ, हामी दुईटै मुलुकको अहित गर्दैनौँ। हामीले 62 सालमा पनि चीनको भारतको विरोधमा चीनलाई सहयोग गरौँ हैन, हामी बिचमै बस्यौँ हैन, त्यसबाट राजा भए थिए। त्यही कारण हामी तटस्थ हौँ, हामी असंलग्न हौँ। महासचिवजी अहिले ठ्याक्कै योगेश भट्टराईले के भन्नुभएको छ भने अब त देशको समीकरण यतातिर जाँदैछ कि अब चाहिँ नि यो 3 दल, तपाईँले नाम लिएकै दल पटक पटक नाम लिनुभयो, नेपाली कङ्ग्रेस, नेकपा एमाले त सरकारमा छँदैछ, नेकपा माओवादी केन्द्रलाई पनि तान्ने र तीनै दल एकै ठाउँमा एउटै कुर्सी मिलाएर चाहिँ नि एउटै वातावरणमा बसेर राजावादी विरुद्ध, राजाको यो गति छाडा गतिविधि विरुद्ध लड्ने सङ्कल्प गर्नुभएको छ। त्यो पनि दिन आउन सक्छ है भनेर अहिले वक्तव्य दिनुभएको छ। यसलाई कसरी लिनुभएको छ? उनीहरूले 3 दल त भने एआई मार्फत अर्को नयाँ एआई दल बनाएर आए पनि यदि उनीहरूले राष्ट्रप्रति गरेको घात, जनताप्रति गरेको घात र डेमोक्रेसीप्रति गरेको घातलाई सच्याउँदैनन् भने जोसुकै आए पनि जतिसुकै दल मिले समस्त दल एकै ठाउँमा भए पनि केही फरक पर्दैन। किन मुख्य कुरा के हो भने यिनीहरूले जनतालाई घात गर्ने, राष्ट्रलाई घात गर्ने, स्वतन्त्र सार्वभौमिकतालाई बिक्री गर्ने, जब भ्रष्टाचारको शासन ल्याउने, डेमोक्रेसीलाई धनतन्त्र लुटतन्त्रमा परिणत गर्ने, अरू यसरी संसदीय परिपाटीलाई भागभण्डाको परिपाटी बनाउने, न्यायालयलाई आफ्नो बनाउने, संवैधानिक निकायलाई आफ्नो बनाउने र देशलाई नै अठ्याएर राजस्व दोहन गरेर चुनावमा पैसा बिछ्याएर भूमि वितरण गरेर बहुमत बनाएर फेरि जनतालाई शोषण गर्ने काम गरुन्जेल यिनीहरूले यी 3-4टा दल त के एआईबाट अरू अर्को दलको चाहिँ एउटा हन्जा ल्याए पनि उनीहरूले जित्दैन। यो कुरा बुझे हुन्छ। अब यो हाम्रो युवा नेताले त्यस्तो भनेर भने पनि त्यसको कुनै अर्थ रहँदैन। यो त के भने होइन, यो राजावादी र गणतन्त्रवादी यी दलको विरोध होइन, यो देश र यी लम्पसरवादी दलहरू बिचको लडाइँ हो। यो गणतन्त्र र राजावादी बिचको लडाइँ होइन। यो के भने देशको स्वतन्त्रता सार्वभौमिकता राख्ने कि नराख्ने, देशको इज्जत राख्ने कि नराख्ने, देशलाई भनौँ पटक पटक गर्दै किस्ता गर्दै देशको स्वतन्त्रता अर्कालाई बिक्री गर्ने कि स्वतन्त्र सार्वभौम मुलुक राख्ने, यसको लडाइँ हो। यी दलहरू जसले म एक बताउँछु, एमाले कहाँ बिक्री गर्यो, माओवादीले कहाँ गर्यो, काङ्ग्रेसले कहाँ गर्यो, अरू यसले कहाँ गर्यो, सबको त म साक्षी छु नि त। म दलकै थाहा छ नि त। तपाईँ त यो दलहरूलाई चाहिँ प्रशिक्षण गरेकै व्यक्ति हो नि। प्रशिक्षण गरेको छोडिदिनुहोस्, म यिनीहरूको साक्षी छु, म साक्षी छु। यिनीहरूले कहाँ गरे, कहाँ के खाए, कहाँ के बिगारे, कहाँ घात गरे, सबै थाहा छ नि त। अहिलेको यो लडाइँ राजा र यी दलको बिचको लडाइँ हो। त तपाईँले मासुज्यू एउटा गल्ती त तपाईँले पनि स्वीकार्नुपर्छ। यतिका दिनसम्म तपाईँले पनि मुख चाहिँ प्रष्ट खोल्नु भएन होइन, कहाँ कसले बेचे, के बेचे, साक्षी त बन्नुभयो, तर त्यसको विरुद्धमा आवाज बुलन्द बनाउन सक्नु भएन। यसो मैले भनौँ बुझ्दै गएँ, आवाज खोल्दै गएँ। अब 2078 सालमा हाम्रो 8औं राष्ट्रिय महाधिवेशन नेकपा मालेकोले नारायणगढमा गरेकोले यो समीक्षा गर्यो। त्यहाँदेखि यता हामी मुखरित छौँ होइन। उही अब तपाईँ मसँग यो विषयमा कुरा गर्न आउन भ्याउनु भएन होला, मैले तपाईँलाई खोज्दै यो विषयमा पनि हामी एकदिन कुरा गर्छौँ। यो विषयमा मैले वचन राखेँ एक दिन फुल डिटेल कसले कहाँ कति के बेच्यो र खास गरेर नेकपा एमाले के गर्यो त्यो विषयमा मैले छुट्टै अन्तर्वार्ता लिन्छु। त्यो गरौँला होइन। त्यसकारण अहिलेको लडाइँ तपाईँले गणतन्त्रवादी र राजावादीको हुँदै होइन, यो देशको स्वतन्त्रता सार्वभौमिक सत्ताको रक्षक र तिनीहरूका भक्षक बिचको लडाइँ हो। त्यसो भए रक्तपात फेरि निश्चित छ। रक्तपात यदि यिनीहरूमा बुद्धि छ भने रक्तपात नहुन पनि सक्छ। अब यिनीहरूले नै जस्तो अहिले भनौँ न यहाँ देशको स्वतन्त्रता सार्वभौमिक सत्ता जोगाउन, राजामाथिको अन्याय पनि हटाउँ, देशका यी अधिकार कायम गरौँ, सबै मिलेर जाउँ भनेर राजाले पनि भनिरहेका छन्।
हामी अरू दलहरूले पनि भनिरहेका छन् त्यसलाई मान्न होइन, हाम्रै एकलौटी चल्नुपर्छ, हामीले जे कुकर्म गरौँ त्यसैलाई टिकाउनुपर्छ, हामीले तिमीहरूलाई लुट्न पाउनुपर्छ, हामीले पैसालाई डेमोक्रेसी किन्न पाउनुपर्छ भन्छन् र त्यसलाई जोगाउन उनीहरूले प्रतिकारका जुलुसहरू गर्छन् भने हिजो 46 साल अगाडि पञ्चले गरेको प्रतिकारका जुलुस जस्तै हुन्छन्। त्यस्तो खालको दिन आउँदैछ। अनि उनीहरूले त्यसो गर्छन् भने यो उनीहरूले आफ्नो भनौँ न राजनीतिक अन्त्य, मैले भौतिक अन्त्य भनेको होइन, राजनीतिक अन्त्य चाहिँ झन् नजिक ल्याउँछन्, खाल्डो खन्दैछन् राजनीतिक चिहान बनाउनलाई। अहिले उनीहरूले यदि यो जनताको जागरणलाई मत्थर पार्ने हो भने उनीहरूले जनताले जहाँ जहाँ जे गलत भयो भने चाहिँ त्यसलाई सुन्नु पर्यो। राजाप्रति भएको अन्यायलाई कसरी सच्याउने, यो संहितामा भएको अतिलाई, जो यसले चाहिँ जुन देशलाई चाहिँ गरिब भ्रष्टाचारमा डुबाउने काममा अनइफेक्टिभ आउँछ, यसको कमसेकम उनीहरूले भनिरहेका छन् राजासँग मान्छे नै कहाँ छन्, त्यही 10,000 मान्छे अस्ति जम्मा भएको भनिरहेछन्, 10,000 मान्छे मात्र धेरै। अनि अब यो त्यति हो, यसो त यो झुटो कुरा हो। अब यो पनि यस्तो मलाई लाग्छ, अब यो राजामाथि अन्याय भयो भनेर आवाज उठाउने राष्ट्रवादीहरूले पनि फराकिलो ढङ्गले उठाउन सकेका छैनन्। कति होला राजा समर्थक कति होला तपाईले आज भन्नुस् त? अनि यो जब यो वास्तविक रूपमा यो गणतन्त्र र राजतन्त्रको लडाइँ हुँदै होइन, यो तपाईले प्रश्न हुनुहोस्, यो देश स्वतन्त्र नेपाल रहने कि नरहने, स्वतन्त्र नेपाल राख्ने र नेपालको स्वतन्त्रता बिक्री गर्नेहरू बिचको द्वन्द्व। त्यसो तपाईकै भाषामा राष्ट्र जोगाउने पक्षमा कतिजना छन्? राष्ट्रिय जोगाउने पक्षमा यो राप्रपाले अथवा राष्ट्रवादीहरूले कस्तो राजा कस्तो डेमोक्रेसी भन्ने उनीहरूको निर्णय होला, त्यसलाई व्यवस्थित ढङ्गले देशको साथै प्रदेशका महत्त्वपूर्ण ठाउँमा त्यो आफ्नो एजेन्डा लिएर जान्छन् र वास्तवमा यी लम्पसारवादी दल, यी संसदवादी दल, काङ्ग्रेस, एमाले, माओवादी, एस र उनीहरूका सहयोगी दलहरूले गरेको कुप्रचार, अब आउने राजा आयो भने मुख थुन्ने राजा आउँछ, जेलमा हाल्ने राजा आउँछ, निरङ्कुश राजा आउँछ भन्ने जुन कुप्रचार गरेका छन्, यिनीहरूसँग केही मान्छे नै छैन, यिनीहरूसँग देश बनाउने कुनै कार्यक्रम नै छैन भन्ने जुन भ्रम गरिरहेका छन्, यसको विरुद्धमा यी राज संस्था पक्षधर दलहरूले आफ्नो एजेन्डा के हो भनेर खुलेर ल्याउँछन् भने र त्यो कुरा चाहिँ नेपाली जनताले एग्री गर्ने, सहमत हुने, भनौँ न 63 साल वैशाख 10 गतेको सहमति रहेर अब यो समावेशी लोकतन्त्रलाई अघि बढाउने र पुँजीवादी प्रजातन्त्रै रहे पनि नेपालको राष्ट्रिय हित हुने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने होइन र अघि भने जस्तो 3टा कुराको सुनिश्चित गर्ने, राष्ट्र प्रमुख हुने, राजा हुने कि अरू हुने, त्यो आफ्नो ठाउँमा छ। त्यस्तो किसिमको व्यवस्थालाई परिकल्पना गरेर अघि आउँछन् भने यो राष्ट्र जोगाउने पक्षमा केही दलाल बाहेक, जस्तो तपाईँले देख्नु भएन चुचे नक्साको विरोधमा एउटै मात्रै विदेशी चेली जो नेपाली नागरिक बनेको थियो उनी मात्रै देखिन्। एक दिन त्यस्तै आउँछ। यो लडाइँ राजा र गणतन्त्रको बिचमा होइन, तपाईँ प्रश्न गर्नुहोस्, यो लडाइँ देश र देश बेचुवा बिचको लडाइँ हो। त्यसो सबै नेपालीहरू उडेर आउँछन्। यसमा एउटा कमजोरी भनिरहेका छन् हामीसँग त लगभग 1 करोड जति मतदाता छन्, ठिक छ, हामीसँग त्यो तागत छ। उनीहरूले त जम्मै छन् भने पनि हुन्छ, त्यसमा केही भनाइ छैन उनीहरूको कुरा। म अझै पनि तपाईँ मार्फत यो कुरा उहिलेदेखि धेरै पहिलेदेखि राज संस्थासँग जोडिएको राप्रपाका नेताहरूकोमा पुगोस्, राप्रपा नेपालकोमा पुगोस्, अब यो विष्टकोमा पुगोस् होइन, पहिलेदेखि राप्रपा नेपाल गरेर त्यही होला 10 लाख 10-11 लाख। अहिले त्यो छोडिदिनुहोस् न, यहाँ त यो मुद्दा नै प्रश्न हुनु पर्यो नि त। यो मुद्दा गणतन्त्र र भनौँ राजतन्त्र बिचको मुद्दै होइन। यो स्वतन्त्र देशको स्वतन्त्रता रहने कि देशको स्वतन्त्रता बिक्री गर्ने, देशको राष्ट्रिय स्वतन्त्रताको जगेर्ना र देशको राष्ट्रिय स्वतन्त्रताको बिक्री बिचको मुद्दा हो। अब यो सडकबाट सम्भव छ कि संविधानबाट सम्झ छ? किनकि अब संवैधानिक बाटो त बन्द छ, ढोका लागेका छन्, अब सडक मात्र खुला गर्नु के गर्ने भन्नुहोस् त? यो चाहिँ के भने सबभन्दा पहिले त यो मुद्दै क्लियर गर्नु पर्यो। यो राज संस्था र गणतन्त्र र राज संस्था बिचको लडाइँ नै होइन, यसको भ्रमबाट छुटौँ। देशको स्वतन्त्रता सार्वभौमिकता जोगाउने कि बिक्री गर्ने? त्यसो भए त राजा नआए पनि जोगाउन सकिन्छ। ठिक छ भने यसो तपाईँ सोच्नुहोस्, यसरी यति धेरै यिनीहरूले यति धेरै जुन गफ गरेका छन् होइन, देशभक्तहरू विभाजित छन्, कोही काङ्ग्रेसमा छन्, कोही एमालेमा छन्, कोही यसमा छन्, कोही माओवादीमा छन्, कोही स्वतन्त्र छन्, कोही अरूमा छन्। यिनीहरू एकगठ छैनन्, यिनीहरू विभक्त छन्। र देशभक्त शक्तिहरूलाई 2000 खास गरिकन 46 सालदेखि यता विदेशीहरूले किनेर दलका नेताहरूलाई विदेशीका दलाल बनाए, फन्ड गरेर। त्यसकारण देशभक्त शक्ति कमजोर छ। त्यो बेलामा सबै खाले देशभक्तहरू, स्वतन्त्र देशभक्त
राजावादी देशभक्त, प्रजातन्त्रवादी देशभक्त, कम्युनिस्ट हुन नचाहेका वामपन्थी देशभक्त, कम्युनिस्ट देशभक्त, पाँचै खाले देशभक्त बलियो भयो भने मात्रै देश जोगाउन सकिन्छ। त्यसकारण अहिले देश जोगाउन त्यो परम्परागत शक्तिको पनि संस्थाको पनि भूमिका छ हैन, राजाको भूमिका छ। तर त्यो भूमिका राजाले भने कस्तो भूमिका लिएर आउँदा म पाच्य हुन्छु भने त राजाले सोधेकै छ नि, म यस्तो भएर आउँछु भनेको छ र छैन नि। त्यसकारण पाच्य हुने भूमिका सहित त्यो संस्थाको पनि आवश्यक छ भनेको अभिभावकता चाहियो। त्यही हो। तीनटा कुरा भने राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालन र राष्ट्रिय सार्वभौमिक सत्ताको रक्षा गर्ने अभिभावकीय भूमिका खेल्ने राष्ट्रवादी राष्ट्र प्रमुख हुनु पर्यो। त्यो राजै हुने हो कि अब अर्को सिस्टमबाट अर्को ढङ्गले आउने हुने हो। महासचिवज्यू जस्ट ठ्याक्कै नि हामीले अब केन्द्रितै के भइरहेको छ, राजा ज्ञानेन्द्र मात्रै। ठिक छ, राज संस्थाकै कुरा भइरहेको छ। राज संस्थाको कुरा भइरहँदा राजाको ठाउँमा ज्ञानेन्द्र नै किन, राजाको ठाउँमा सीपी मैनाली पनि त हुन सक्छन्। हुन सक्दैन। मेरो परिवार राज संस्थाकै परिवार होइन, मेरो वंश उसैको वंश किन चाहियो भने उनकै वंशजले होइन, उनकै पुर्खाहरूले नेपालको एकीकरणको लिड गरे। अब उनकै पछि 1903 पछि 2007 सालसम्म त्यो शाह वंश, राणा वंशको पिञ्जरामा कैद भयो। त्यसपछि आउने राजाले त्रिभुवनले डेमोक्रेसी ल्याउन सहयोग गरे कमजोरीको साथ। त्यसपछि त राजा महेन्द्रले नै देशको स्वतन्त्र सार्वभौमिक सत्ता विधानसभाले तुहाएर बचाए। त्यसपछि वीरेन्द्रले त्यसलाई कन्टिन्यू गरे। त्यसपछि ज्ञानेन्द्रले पनि देशको स्वतन्त्र सार्वभौमिक सत्तालाई कहीँ त्यसो भए अप्सन त बन्द हुन्छ नि। त्यसो भए त शाह वंशमा जन्मियो, जो जन्मिए पनि पारसै भए पनि राजा बन्नुपर्ने, पारसको छोरा राजा बन्नुपर्ने, त्यसपछि फेरि अर्को राजा बन्नुपर्ने। त्यही हो। अनि एउटा कुरा के भने अहिले तपाईँले के बुझ्नु, रैती प्रविधिमा जाँदैन। एउटा कुरा के भने अब हामी त सामन्तवादी समाजबाट गुज्र्यौँ, त्यसबेला राजतन्त्र रह्यो, एकल राजतन्त्र आयो, त्यसबाट पनि हामी गुज्र्यौँ। त्यो नेपाललाई एकीकरण गर्ने काममा पनि राजतन्त्रको भूमिका पनि रह्यो। जनताको थिएन भनेको होइन, जनताको बहादुर विशेषनगरजीदेखि लिएर अरू विभिन्नहरूले अब भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुमार आदि सहितको यो महान योगदानले ती सबै कामहरू भएका छन् होइन। त्यस्तो भएकोले गर्दा त्यस्तो भएर यो देश बनेको होइन। त्यस्तो भएकोले गर्दा यी सबैको भूमिका रहे पनि त्यसको पनि एउटा भूमिका रहेको छ। किन अहिले देशमा यो यी दलहरूले, म तपाईँले भन्नुहुन्छ म गन्ती गरेर दिन्छु, 46 सालपछि दलले हाम्रो राष्ट्रियतालाई कमजोर पारे। शान्ति क्षेत्रको प्रस्तावलाई तु आए, पानी र बिजुलीमा असमान भएको राष्ट्रघाती महाकाली सन्धिलाई पास गरे, खुकुलो नागरिकता नीति लिए, खुकुलो बोर्डर छाडा बोर्डर नीति लिए। यिनीहरूले चाहिँ एउटा विदेशी मुलुकलाई नेपालमा प्यारलल बजेट चलाउने अधिकार दिए। यिनीहरूले तमसुक नहेरिकन सही गरेर नेपालको जलस्रोत र बिजुली अर्काको मुलुकमा एकाधिकारमा दिए। एमसिसी जस्तो सन्धिलाई संसदबाट पारित गराएर हामीलाई विदेशी कानुनको माथत राख्ने काम गरे। अहिले पनि उनीहरूले एकपछि अर्को गर्दै नेपालको स्वतन्त्र सार्वभौमिकतालाई कमजोर गर्ने काम गरिरहेका छन्, एकपछि अर्को गर्दै। त्यही कारण यिनीहरूले यस्तो काम गरेको हुनाले यी सबै काम राज संस्थाले गरेको होइन नि त। यी काम त काङ्ग्रेस, एमाले, माओवादी, उनीहरूका सहयोगी दलले गरेको। त यस कारण यी कुराहरूलाई बाट देशलाई जोगाउनको निम्ति देशभक्तहरू मिलेर आउनु पर्यो र देशभक्तहरू मिलेर आफ्नो पब्लिक ओपिनियन अगाडि सार्नु पर्यो। त्यसले नै अब यो परिवर्तनको ढोका भनेको राज संस्था चाहिँ शाहवंशमै जानु पर्यो। नेपालमा पछिल्लो पटक रहेको पहिले त मल्लहरू पनि थिए होइन। अब पहिले त अब कर्नाटकबाट आएका कर्नाटकीहरू पनि थिए। तर पछिल्लो पटक नेपालको युनिफाई गर्ने र पछिल्लो पटक राज संस्था चलाउने वंश भनेको त शाह वंश नि। र आम नागरिकले फेरि के पनि सोधिरहेछन् भने भोलिको दिनमा शाह नै किन, मिश्र वंश किन नहुने, मैनाली वंश किन नहुने, थापा वंश किन नहुने? त्यस्तो हुँदैन। त्यस्तो हुने परम्परा नै छैन। त्यो लियासी नै नभएको कुरा गर्नुकै बेकार छ। आउँछ राज संस्थाको यदि परम्परागत शक्तिलाई प्रयोग गर्ने भने त्यही ज्ञानेन्द्र नै आउँछ, त्यही वंश, त्यसको विकल्प छैन। त्यही वंशबाट आउँछ। त्यसकारण यो सबभन्दा पहिले राप्रपाले कस्तो डेमोक्रेसी, कस्तो राज संस्था, के अधिकार कर्तव्य हो उनीहरूले क्लियर गर्नु पर्यो। उनीहरूले क्लियर गर्दा राजासँग पनि कुरा होला, उनीहरूले त क्लियर गरेर आउलान्। त्यसपछि आएपछि जनताले त्यसलाई कति अनुमोदन गर्ने तब न थाहा हुन्छ। त्यही कारण अहिले देशलाई जोगाउन त्यस्तो परम्परागत राज संस्थाको पनि भूमिका छ। तर फेरि प्रचण्डजीले त के पनि भनिदिनु हो, चोर र चाहिँ नि भाइमाराहरूको त्यस्तै ताल परे। उहाँका पार्टीका मान्छेहरूले भनिरहेका छन् घाँटी काटिन्छ।
ठिक छ यो होइन यो उनीहरूले भन्दै जाउँ यो रेकर्ड रहँदै जान्छ अभिलेख रहँदै जान्छ उनीहरूले चाहिँ भन्दै जान्छ नि अभिलेख रहँदै जान्छ त्यसको एक दिन भुक्तान पनि होला होइन त्यही कारण उनीहरूले यो मुख छाडेर परिवर्तन रोकिँदैन उनीहरूले जुन आलोचना भएको छ ती आलोचनालाई ग्रहण गरेर ती आलोचनालाई सुधार गरेर गए भने यो विरोध मत्थर होला तर उनीहरूले मुख छाडेर विदेशीहरूको पैसामा शक्तिमा दबावमा गरेको परिवर्तन टिकाउन खोज्छन् भने प्रतिकार जुलुस गर्दै हिँड्छन् भने उनीहरूको राजनीतिक काल नजिक आयो त्यो कुरो बुझ्नुहोस् त उनीहरू जति मुख छाडे पनि केही हुँदैन राजा आइहाल्यो भने यी सबै जेल जान्छन् होइन जाँदैन मलाई लाग्छ राजा आए पनि कानुनसम्म ढङ्गले शासन हुन्छ कडाइ अवश्य हुन्छ नै अहिलेका राजनीतिक दलहरू सबै जेल जाँदैन अब यो त जसले गलत गरेका छन् भ्रष्टाचार गरेका छन् राज्यद्रोह गरेका छन् त्यस्ता मान्छेहरू कानुनको कारबाहीबाट जान्छन् म पनि त्यस्तो परिवर्तन हुँदा यदि राप्रपाले पुरै सबै मान्छेलाई खोरमा हाल्ने राजा ल्याउँछ भने त्यस्तो राजालाई कसले मान्छ म पनि मान्दिनँ राप्रपाले ल्याउने हो यसो अहिले त राजा नजिक भएको त त्यही शक्ति छ त्यसले ल्याओस् न कार्यक्रम उनीहरूले नै कुरा गरिरहेका छन् उनीहरूले कस्तो राजाको परिकल्पना छ त्यसले राजासँग पनि छलफल गरेर उनीहरूले ल्याउन् न तिनीहरूले भोलिको दिनमा हामीले सिपी मैनालीलाई राप्रपामा त देख्दैन म मार्क्सवादी हुँ म देश जोगाउने सबैसँग हुन्छु यदि राजा पनि देश जोगाउने मुद्दामा आउँछ भने म राजासँग पनि उभिएको हुन्छु राप्रपामा जाने छाँट गर्दै हो तपाईँ जानु पर्दैन नि त देश जोगाउने काम जसले गर्छ म यो मेरो मार्क्सवादी चेतले कुरा गरिरहेको छु म एउटा नेपालमुखी मार्क्सवाद नेपालमा प्रयोग गरिने मार्क्सवाद यस्तै हुन्छ जो सिपी मैनाली बोल्दैछ यो नेपालमुखी मार्क्सवाद हो मैले नेपालमा देश जोगाउनको निम्ति सबै खाले शक्तिलाई गोलबन्द गर्न मैले मार्क्सवाद छोडेर अरू कुनै वाद लिनु पर्दैन यो मार्क्सवादले पृथ्वीपथलाई पनि सम्मान गर्छ यो मार्क्सवादले अरू पनि देशमुखी सबै चिन्तनलाई यसले सम्मान गर्छ होइन यो यसको डिरेक्सन हो त्यस कारण मैले देश जोगाउने काम गर्दा न राप्रपामा जानुपर्छ होइन न मैले मार्क्सवाद छोड्नुपर्छ मैले मार्क्सवाद अन्तिममा यति भनिदिनुहोस् राज संस्थाको बिगुल त बजिसकेको छ यसको अब सम्पन्नता कहिले हुन्छ पूर्व राजाले कहिले श्रीपेच लगाउँदैछन् नारायण टीमा फेरि प्रवेश कहिले लिँदैछ म एउटा राजनीतिक कर्मी हो मैले राजनीतिक इस्टिमेट गर्न सक्छु प्रक्रिया बारेमा केही भन्न सक्छु तर म जोखानामा हेर्न सक्दिनँ होइन त्यही कारण त्यो बारेमा म केही भन्नै सक्दिनँ म के भन्न सक्छु भने अहिले आफूलाई राज संस्थासँग पहिल्यैदेखि जोड्दै आएको राप्रपा नेपाल विश्वहरूमाथि ठुलो जिम्मेदारी आएको छ अब आउने राजा निरङ्कुश हुन्छ कोतपर्व पछिको राणा जस्तो हुन्छ 17 साल पछिको राजा जस्तो हुन्छ अथवा 62 सालपछि केही समय रहेको ज्ञानेन्द्रले गरे जस्तो हुन्छ भन्ने जुन भ्रम भिजाइरहेका छन् त्यस्तो होइन कि हो उनीहरूले प्रश्न पार्नु पर्यो अनि कस्तो राज संस्था अनि कस्तो सिस्टम कस्तो कार्यक्रम कस्तो अर्थनीति उनीहरूले भनौँ हामीले त भनिआएकै छौँ किनभने उनीहरू राजाको निकटमा भइआएका शक्ति भएको हुनाले उनीहरूले ल्याएको कुरा चाहिँ अब राजासँग सल्लाह भएर आयो होला भन्छन् म त एउटा कार्यकर्ता म हिजो राज संस्थाको विरोधमा लड्दै आएर डेमोक्रेसीको निम्ति लड्दै आएको राष्ट्रियताको निम्ति लड्दै आएको तर अहिले के भने त्यो लडाइँमा धेरै त्रुटिहरू भएछन् र बेठिक पनि काम भएछन् त्यसलाई सच्याउनुपर्छ भन्ने ठाउँमा पुगेको मान्छे हुँ म यस्तो अवस्थामा यो सच्याउने काममा परम्परागत राज संस्थाले पनि भूमिका खेल्छ भने त्यसलाई पनि स्वीकार्नुपर्छ भन्ने ठाउँको मान्छे हुँ म होइन त्यसकारण अहिले मैले के भन्छु भने तपाईँ मार्फत राप्रपाका साथीहरूकोमा यो कुरा पुगोस् उनीहरूले जति सक्दो चाँडो अब परिवर्तन हुने कस्तो राजा कस्तो प्रजातन्त्र कस्तो सिस्टम कस्तो कार्यक्रम यो विषयमा सबैसँग बृहत छलफल गरेर चाँडोभन्दा चाँडो उनीहरूले ल्याउन् र 63 साल वैशाख 10 गतेको सहमतिलाई मान्ने र त्यसपछि अहिले आएका समानता समावेशीकरणलाई मान्ने र देशको शुद्ध सार्वभौमतालाई रक्षा गरेर अगाडि जाने जो देश 84 को चुनावमा जाँदैन त्यही हो त्यो पनि म अहिले भन्दिनँ अब यो कति चाँडै राप्रपाले यो गर्छ कति चाँडै यो संसदवादी शासक दलहरूले राजा र अहिलेको सिस्टमको राजा र उनको नीतिको बारेमा फैलाएका भ्रमहरूलाई चिर्न सकिन्छ त्यसले नै नेपालको परिवर्तनको कति द्रुत गतिमा हुन्छ कति छिटो कति ढिलो हुन्छ भन्ने तय गर्छ त्यसकारण यो कुरा उनीहरूमा पुगोस् होइन र उहाँहरूले यो कुरा सोचुन् होइन र उनीहरूले राजासँग पनि सल्लाह गरेर ल्याउन्
होइन कस्तो राजा कस्तो प्रजातन्त्र कस्तो सिस्टम कस्तो कार्यक्रम उनीहरूले ल्याउन् अनि यो हामीले त भनिरहेकै छौँ नि होइन यो युग अनुसारका नीति कार्यक्रम आउनु पर्यो युग अनुसारको व्यवस्था आउनु पर्यो होइन त्यस्तो भयो भने त्यो परिवर्तनमा त्यसमा लागेर हामी पनि अगाडि बढ्न सक्छौँ। हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। बहुत धन्यवाद।